मिलाना कहिले ना हुने भो, कस्तो माया हो घाम लागेको दिनमा पनि, जीवन आधारे आधारो भो हो, जीवन आधारे आधारो भो, हजार जुनीसम्म खोजी बसे तिमीलाई, माया मेरो युग युगसम्म तिमीलाई दिए तिमीलाई, हो तिमीलाई दिए तिमीलाई। पुरानो हाम्रो गाउँले मिठो गानाको साथमा आज 2023 को चाहिँ अन्तिम दिन, हेलो हाई गुड इभिनिङ सम्पूर्ण साथीहरू, म रमेश तामाङ सदा चाहिँ आज पनि आइसकेको छु तपाईँको साथमा यो नयाँ ब्लग लिएर। आशा छ संसारभरि छरेर रहनुभएका सम्पूर्ण साथीहरू आराम कुशलै हुनुहुन्छ होला, होइन। सो म पनि आज चाहिँ एकदमै फ्रेस छु, एकदम आराम छु, होइन। सो आज चाहिँ एक्लै नै, आज कुनै साथीहरू पनि सबै कोही नाइट सिफ्ट कोही डे सिफ्ट, होइन, जुन यो न्यु इयरको उसले गर्दाखेरि कामले पनि बिजी भएर चाहिँ आज एक्लै नै छु। एक्लै म पनि चोकतिर परको चोकसम्म चाहिँ पुगेर आएँ, होइन। यसो घुम्दै यसो बेलुका हावा खानुपर्ने हुन्छ, होइन। रुममा बसिरहँदाखेरि चाहिँ होइन वाक्कै लाग्छ कति, होइन, रुममा बस्दाखेरि चाहिँ गुम्मा हुने, होइन। अब धेरैजना रुममा बसिरहँदाखेरि चाहिँ एकदम तातो बाफा आउने हुन्छ नि, बोरिङ भए जस्तो पनि हुन्छ। त्यही भएर म चाहिँ आधी घन्टादेखि एक घन्टा है ठ्याक्कै अहिले चाहिँ बेलुकाको 8:45 गइसकेको छ। सो म चाहिँ अहिले रुम फर्किँदैछु, होइन। सो यही बाटोबाट चाहिँ छोटो मिठो ब्लग पनि बनाइदिउँ भनेर, होइन, किनकि अब यो 2023 पनि आज अन्तिम दिन रहेको छ, होइन। जति पनि हाम्रो युट्युब साथीहरूदेखि लिएर अन्य सम्पूर्ण साथीहरूको लागि चाहिँ एकदम ह्याप्पी न्यु इयर भन्न चाहन्छु सबैजनालाई, है। नयाँ वर्षको चाहिँ हार्दिक मङ्गलमय शुभकामना छ, जुन अङ्ग्रेजी महिना भए तापनि, है। जति पनि हामीले 2023 चाहिँ होइन दुःख पाएकोहरू, दुःख पाए पनि सुख पाए पनि कतिपय कामहरू अधुरा होलान्, होइन, पुरा होलान्, कतिपय इच्छा आकाङ्क्षाहरू, होइन, इच्छाहरू पुरा नभएको हुनसक्छ। अब हाम्रो यो 2024 चाहिँ हाम्रो कामहरू, होइन, बिग्रेको कामहरू सबै चाहिँ सक्सेसफुल होस् भन्ने चाहिँ पूर्ण आशा गर्दै सबैजनालाई, होइन, ह्याप्पी न्यु इयर भन्न चाहन्छु, है। आज पनि लगभग अब 3 घन्टा पछि त नयाँ साल लागि नै हाल्छ, होइन। कति आउँछ गाडीहरू, केही माहौल छैन ब्लग बनाउनु पनि, है। कहिले गाडी हिँड्छ कहिले के, होइन। सो म चाहिँ यस्तै छ साथीहरू, है। म चाहिँ अहिले यो न्यु इयरको उसले गर्दाखेरि एकदम होटलतिर ड्युटी गराएँ, होइन, एकदम बिजी पनि भइरहेको छ, होइन, एकदम थकी ज्यान लिएर चाहिँ अहिले चाहिँ म सन्चो भइसकेँ। कहिले पखाला लाग्ने, कहिले रुगा लाग्ने, होइन, अहिले चाहिँ सबै जुन हामी होटलमा 4-500 काम गर्ने स्टाफहरू सबै रिकभरी भइसकेर चाहिँ अहिले चाहिँ हाम्रो मास्क पनि खुल्ला भइसकेको छ। जति पनि अब खोकी रुगा खोकी मार्गी लाग्यो भने चाहिँ यसो, होइन, आफूलाई अलिकति त्यस्तो विराम जस्तो हुने महसुस भयो भने अरूलाई पनि नसरोस् भन्नको लागि चाहिँ हामी मास्क युज गर्छौँ। आजबाट मास्कहरू पनि सब उयो एकदम फ्रेस छु, है। अब सो म पनि रुमतिर गएर नुहाइधुवाइ गर्ने हो, बस्ने हो, होइन। यस्तै छ मेरो चाहिँ दिनहरू भनेको ड्युटीमै जान्छ, होइन, अनि रुममा आयो, अब नुहाइधुवाइ गर्ने, लुगासुगा धुने, बस्ने, यस्तै हो। काचा कुचु खाजा केही छैन, यसो बेलुका इभिनिङ वाक गरिन्छ, होइन। अब अलिकति उमेर बढे सँगसँगै, होइन, अलिकति स्वास्थ्यलाई पनि ध्यान दिनुपर्ने भएन, झन् अब एक्सर्साइज गरिरहेछ, झन् साह्रो बिराम भएको छ, होइन। सो अहिलेको मौसम यस्तो रहेको छ, आजको मौसम लङ्कावी मलेसियाको मौसम चाहिँ एकदम आकाशमा झिलिमिली तारा लागिरहेछ, 3 तारा, होइन, मजाले एकदम शीतल हावा रोडमा आइरहेको छ भने रोडहरू पनि अहिले हल्का सुनसान छन् आज, किनकि होलिडे दिनभरि मान्छेहरू घुम्यो बस्यो, अहिले चाहिँ पुरा अब, होइन, न्यु इयरको लागि चाहिँ पटक्का पड्काउने होला के होला। हाम्रो होटलतिर पनि अब भरे राति हुन्छ, हामी चाहिँ अब डे ड्युटी पऱ्यो, हेर्नु न, लाइक गरौँ, लाइक अनि कमेन्ट गरौँ, कमेन्ट हेर्नु न पाइएन, होइन। सो सबैजना अहिले चाहिँ अब सम्पूर्ण सबै साथीहरूसँग आफ्नो परिवारसँग चाहिँ रमाउँदै होला नि, म चाहिँ एक्लै नै प्रदेशको ठाउँमा, होइन, एक्लै नै अब त साथीहरू पनि छैन, म भएको साथीहरू अब दिनभरि थकित भयो, होइन, मान्नुहुन्न,
अलिकति आफ्नो आफ्नो इच्छा पनि हुन्छ, त्यही भएर म चाहिँ एक्लै नै पनि वक गर्दै गर्दै सकेछु। सो मैले आज 2023 को चाहिँ अन्तिम दिन होइन, दुई तिन अब तिन घन्टाको मात्रै फरक छ 2023 होइन, अब 2023 मात्रै हो लास्ट हो यो दिन भनेको, कहिले फर्केर आउने छैन होइन, त्यही भएर मैले छोटो ब्लग बनाएको छु, भिडियो चाहिँ मैले भोलि मात्रै अपलोड गर्नेछु होइन। यस्तै छ साथीहरू है, तपाईँहरू पनि कहाँ कहाँ हुनुहुन्छ आफ्नो परिवारको साथ अब साथीहरूको साथमा नभए तापनि जति पनि हुन्छ रमाइलो गरेर 2024 साललाई चाहिँ खुसियाली पारेर चाहिँ बिदाई गर्नुहोला होइन। सो 2023 चाहिँ तय गर्नुहोला, जुन 2024 स्वागत गर्दै यस्तै छ। जति पनि अहिले म युट्युबतिर पनि आउनु पाइरहेको छैन, अलिकति ड्युटी बिजी भएर चाहिँ होइन, त्यति साह्रो अब टाइम पनि छैन, हल्का मोबाइल पनि बिग्रेको अवस्था छ होइन, दुईवटा मोबाइल नै पुरै अटोमेटिक स्विच अफ हुने भइगयो होइन, त्यही भएर दुईवटा मोबाइल चाहिँ बनाउनु दिइरहेको छु। त्यही भएर ब्लगहरू पनि अलिकति कमै आइरहेछ होइन, यस्तै छ यस्तै छ साथीहरू है। मेरो चाहिँ अब मलेसिया लङ गएको पछाडि सो अहिले बेलुकाको बेला एयरपोर्टमा आवाज छ, भर्खरै फिल भइरहेछ। आज मैले छोटो भिडियो बनाएँ, यस्तै छ है, सबैलाई नयाँ वर्षको मात्रै खाँचै पाउँदा छैन, अब डे ड्युटी पनि धेरै छैन, भोलि एक दिन मात्रै छ होइन, जनवरी 1 तारिक चाहिँ मेरो डे ड्युटी लास्ट, जनवरी 2 तारिकदेखि चाहिँ अब नाइट ड्युटी आउँछु। नाइट ड्युटी आइसकेपछि अलिकति ड्युटीमा पनि फ्रिडम हुन्छ, फ्रिडम भएको बेला यसो अब युट्युबतिरको साथीहरूलाई पनि सपोर्टहरू गर्नु पनि भ्याइन्छ, भ्याउने मौका हुन्छ, त्यही भएर मेरो भोलि चाहिँ डे लास्ट, त्यसपछि 2 तारिकदेखि चाहिँ नाइट आउँदैछु, त्यसपछि अब युट्युबतिर सम्पूर्ण सबैजना साथीहरूसँग भेटघाट भइहाल्छ होइन, कुराकानीहरू गऱ्यो। दुःख सुख भनेको यस्तै त हो, जिन्दगी के छ र मरिलानु। सो म चाहिँ यति भन्दै है, जाँदा जाँदै यति भन्दै आजको ब्लग चाहिँ मेरो यतिमै है। हस् त साथीहरू, आजको ब्लग चाहिँ मेरो यति नै हो होइन, किनकि यो नयाँ वर्षको 2023 चाहिँ अन्तिम दिन भएर चाहिँ मैले छोटो ब्लग बनाएको छु। सो आजलाई चाहिँ यति नै, किनकि मैले लामो भिडियो बनाएन, यो ठाउँ यो रोडको मैले धेरैपल्ट बनाइसकेको छु, त्यही भएर लामो भिडियो किन बनाउनु पऱ्यो। भोलि फेरि अर्को नयाँ ब्लगको साथमा आउने नै छु, तबसम्मको लागि बिदा दिनुहोला सबैजनालाई, बाई बाई, ह्याप्पी न्यु इयर 2024, बाई, गुड नाइट, अल अफ यु गाइस, थ्याङ्क यू।